उदयपुरबाट हामी ओखलढुङ्गा लाग्दैछौँ अब। र ऊ त्यहाँ हिमाल देखिरहेको छ अहिले। यहाँबाट कति बेर लाग्छ ओखलढुङ्गा? 21 किलोमिटर। You can see no more हिमाल। दामी यार, सेकेन्ड टाइम है। र रोशन चाहिँ के अरे बनाउनु गयो पछाडिको टायर। बारे खानु बाबा फोटो चाहियो। पसल फोटो कहाँ? Born from the same branch and leaves, wild and free, living here. चलाउनु पर्यो हैन? बिस्तारै चलाएको तिमीले आमा। Don't you see, this is where you want to be. When you leave, the world is never what it seems. If only we could travel back. ल पुग्यो रुबिन, कस्तो के छ? एयरपोर्ट आयो। यतिखेर हामी फाप्लोमा छौँ। फाप्लो एयरपोर्ट यतै छ। अनि लन्चको लागि हामी कुरिरहेको टाक्सिन्डु। त्यो त टाक्सिन्डुमा आज बास बस्नु पर्ला जस्तो। अनि Travel back in time, whoa, right where we belong. Maybe we'll never need a reason why, whoa, dancing. है अब हामी डुब्यो। अब खुट्टा चोप्यो भने चाहिँ बर्बाद हुन्छ। ल माइला बाद यार पानीले भिजेर के भयो अन्त बाडेलाई हैन तिम्रोमा राख। ओ बाडे तिमी मसँग बस। यस्तो किन गाह्रो माने? जाँदैन यता मजा एकजना मजाले ल्याउँछ क्या। औ ल मेरो मजा चप्पा समात्यो मलाई। के हो जाउँ? मिलाएर मिलाएर। ओ फोन झऱ्यो झऱ्यो। ओ यहाँ कसमा दियो? कस्तो लगेको रुबिन? त्यसरी नलगाउ भन न। भाट भाट नलगाउ त्यसरी। अब यहाँबाट टाक्सिन्डु कति टाढा? बाइकमा हो भने त आधा घन्टा। अझ आधा घन्टा बाटो सकिने ठाउँसम्मै। यहीँ ठिकै छ नि। जय टाक्सिन्डु। त्यसो उता छेउबाट ठिक छ होइन? ठिक छ यताबाट हो भनेको। बाडेर यहाँ कस्तो माया लागिसक्यो बाइकको। के छ बाइकको स्थिति?
एक त एक हो मेरो नि एकमै त छ नि भेज फ्राई यार जतिखेर नि छिरा छिरै गर्छ क्या यहाँभित्र ट्रेकिङ गर्दै हो कता कता जानुहुन्छ तपाईँ जाँदैन खुम्बु यहाँबाट खुम्बु जान्छ त ताक्सिन्दु त्यसपछि माथितिर होटेल भेट्छ माथि माथि होटेल भेट्छ कुन ठाउँको नाम के अरे त्यहाँ रिङ्मो ए रिङ्मो पुगिसक्यो ल के ठाउँ हो यो रिङ्मो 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 कहाँ छ देखाउ त अर्को माथि कहाँ जान्छ नि थाहा भएन क्या बाटो देखाउ त बुझ्यो ओइ यदि कहीँ त्यो पानु नि यहाँ होइन यहाँ बाइक राख्ने ठाउँ छ हेर है च्यात्यो कहाँ छोड्यो पन्जा त्यो टाक्सिन्डो हो कि हामी त्यो टाक्सिन्डो हामी कन्फ्युज भइसक्यो ल ठिक छ रिजोर्ट रहेछ नि त यहाँ ल नजाने माथि भने कहाँ भोलि जाउँला त्यो त हिँडेर जानु मिल्छ बस्न त यहाँ मिल्छ होला नि बस पनि रहेछ बत्ती पनि रहेछ को हुनुहुन्छ ल रुबिन हेर यस्तो काठमाडौँको मान्छे यस्तो हिमालमा आइपुगेछ एकदम के ल भोलि हामी लुक्ला जान थाल्यो कि लुक्ला नाम्चे अनि आमादाब्लाम अनि फेरि त्यहीबाट फर्किने त्यस्तरी सोचे हो भोलि त हिँडेर जानुपर्छ नि त बाइक यहाँ छोड्नु मिल्छ होला जिप बाइक हालेर लानुलाई कि तेलै सकिसक्यो अलिअलि खिचाइ यो ल भयो अरे You and me hanging from the willow tree, quietly drifting in the open breeze. Suddenly the wind blows you away from me. Now I see we were never meant to be. If only we could travel back